प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दोस्रो कार्यकालको शुभारम्भ प्रदेश राजधानी दाङबाट गर्ने लुम्बिनी सरकारको तयारी, नागरिक उत्साहित। सर्वोच्च अदालतको आदेश विपरीत कालीगण्डकी नदीमा दोहन घटेन, प्रशासन मूक दर्शक। आयातमा प्रतिबन्ध हटाइए पनि विकल्प खोजिएन, वैदेशिक मुद्रा सञ्चितको उपाय खोज्न विज्ञको सुझाव। र काभ्रेका किसानको गोठसम्म कृत्रिम गर्भधान प्रविधि पुगेन, सरकारी सेवा कागजमै सीमित। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक रामसार क्षेत्रमा सूचीकृत स्थलको संरक्षण नभएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। संखुवासभाको भोजखोला गाउँपालिकामा निर्माण हुन लागेको अप्पर अरुण जलविद्युत आयोजना प्रभावित क्षेत्रका स्थानीयको मुआवजा वितरण सुरु गरिएको छ। प्रभावित क्षेत्रका बासिन्दाले प्रति रोपनी 7 लाखदेखि 15 लाखसम्म मुआवजा पाउनेछन्। कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालय नजिकबाट 16 किलो अफिम सहित 3 महिला पक्राउ परेका छन्। प्रहरीले सुराकीको आधारमा दाङ तुलसीपुर उपमहानगरपालिका मानपुर वडा नम्बर 17 की 43 वर्षीय आशा कुमारी बुढा, लमही नगरपालिका वार्ड नम्बर 4 की 48 वर्षीय निर्मला विक र सोही ठाउँकी 36 वर्षीय भावना पुन मगरलाई अफिम सहित पक्राउ गरेको हो। विराटनगर महानगरपालिकाले स्थानीय स्तरमै पुगेर जनताका समस्या बुझ्नुका साथै कर सङ्कलन अभियान थालनी गरेको छ। आन्तरिक आयलाई बलियो बनाएर विकास निर्माणका कार्यलाई गति दिन अभियान सञ्चालन गरिएको बताइएको हो। चालु आर्थिक वर्षमा 87 करोड आन्तरिक आम्दानी गर्ने लक्ष्य लिएको महानगरपालिकाको कर सङ्कलन अभियान मङ्गलबारदेखि सुरु गरिएको हो। सल्यानको शारदा नगरपालिकाले 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई घरमै गएर उपचार सेवा दिन सुरु गरेको छ। अशक्तताका कारण अस्पताल पुग्न नसक्दा स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले नगरपालिकाका 15 वडाका 70 वर्षमाथिका झण्डै 2000 ज्येष्ठ नागरिकलाई घरमै उपचार गर्न सुरु गरिएको हो। सशस्त्र प्रहरीले धनुषाबाट स्रोत नखुलेको 24 लाख रुपैयाँ भन्दा बढी रकम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुवर्णी जिल्ला मंगापट्टी एक मदिर विशैल बस्ने 23 वर्षीय उमेश कुमार रहेको सशस्त्र प्रहरी धनुषाले जनाएको छ। चितवनको भरतपुरमा बिहे भोज खाएका 200 बढी बिरामी परेपछि भरतपुर महानगर र जिल्ला प्रशासन कार्यालयले होटलको अनुगमन गरेको छ। भरतपुरमा रहेको एक रिसोर्टमा शुक्रबार बिहे भोज खाएपछि बिरामी परेको खबर बाहिरिएसँगै 4 दिनपछि मात्र मङ्गलबार भरतपुर महानगरपालिकाले अनुगमन थालेको हो। हामीसँग बाँकी नै छन्। रामसार क्षेत्रमा सूचीकृत स्थलको संरक्षण भएन, पश्चिम नेपालका केही ताल लोप हुँदै। आयातका प्रतिबन्ध हटाइए पनि विकल्प खोजिएन, वैदेशिक मुद्रा सञ्चितको उपाय खोज्न विज्ञको सुझाव। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेश सरकारले दोस्रो कार्यकालको शुभारम्भ स्थायी राजधानी दाङको राप्ती उपत्यकाबाट गर्ने तयारी गरेको छ। प्रदेश सरकारका सबैजसो मन्त्रालयले एकै परिसरबाट सेवा प्रवाह गर्ने गरी तयारी अन्तिम चरणमा पुगेको छ। यसले सेवा प्रवाह सहज हुने अपेक्षा गरिएको छ भने नागरिकमा पनि उत्साह थपिएको छ। लुम्बिनी प्रदेश सरकारले 2077 असोज 20 मा दाङको देउखरी उपत्यकालाई स्थायी राजधानी र प्रदेशको नाम लुम्बिनी तोकेको थियो। नयाँ संरचना नबन्दासम्म अस्थायी सदरमुकाम बुटवलबाटै काम भएको थियो। अब प्रदेश सभाका नयाँ सदस्यको शपथ र सरकारका सबै काम देउखरीबाट नै
गर्ने गरी तयारी अघि बढाइएको हो। यो विषयलाई प्रदेश सरकार सरेको नभएर राजधानीको निर्णय कार्यान्वयनका रूपमा बुझ्न सरकारको आग्रह छ। निर्णय भइसकेको हो, प्रदेश सभाले निर्देशन दिइसकेको हो, 2/3 बहुमतले निर्णय गरेको विषयलाई कार्यान्वयन गर्नु बाहेक अर्को हामीसँग विकल्प छैन। यतिखेर प्रदेश सभा भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय व्यवस्थापन गर्ने काम सकिएको छ। आन्तरिक मामिला तथा सञ्चार, आर्थिक मामिला तथा सहकारी र भौतिक पूर्वाधार विकास मन्त्रालय एकै परिसरभित्र स्थापना गर्न मर्मतको काम चलिरहेको छ। बाँकी केही मन्त्रालयलाई परिसर बाहिर व्यवस्थापन गरिएको छ। राजधानी कार्यान्वयन प्रक्रिया तीव्र हुँदा राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया दाङमा बाँकी छिटफुट काम पनि धमाधम भइरहेका छन्। संसद भवन यही निर्माण भइ नै सकेको छ। अब अन्तिम फिनिसिङको काम पनि थोरै मात्र बाँकी छ। अब आउने संसद स्वतः यही चल्ने कुराहरू चाहिँ भइहाल्छ। राप्ती प्राविधिक शिक्षालयको 18 बिघा जग्गामा साना र ठुला गरेर 20 वटा भवन छन्। तिनलाई मर्मत गरेर प्रदेशको प्रशासनिक केन्द्र बनाउने काम लगभग सकिएको छ। शिक्षालयलाई गोबडिया स्थित सरस्वती माध्यमिक विद्यालयमा स्थानान्तरण गरिएको छ। अहिले चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय चाहिँ सुचारू नै भइसक्यो भन्दा नि हुन्छ। त्यसपछि अर्थ मन्त्रालय अनि त्यसपछि आन्तरिक मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयको काम अहिले चलिरहेछ। अर्को एउटा महिला मन्त्रालयलाई त्यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको बिल्डिङमा प्रस्ताव गर्नुभएको छ। स्थायी राजधानीमा चहल पहल बढ्न थालेपछि स्थानीय पनि उत्साहित छन्। राजधानी आयो, सबै कुरा राम्रो छ, राम्रो हुँदै गएको छ, खुसी लागेको छ। अब केही दिनमै मुख्यमन्त्रीले स्थायी राजधानीबाट काम थाल्ने छन् भने अन्य प्रशासनिक कार्य पनि औपचारिक रूपमा देउखरी राप्ती उपत्यकाबाट सुरु हुनेछ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। सर्वोच्च अदालतको आदेश विपरीत कालीगण्डकी नदीमा निरन्तर दोहन भइरहेको छ। अदालतको आदेशले विपन्न वर्गलाई गिट्टी बालुवा चालेर आय आर्जन गर्न खोज्दा लखेटाइमा पर्नुपर्छ। तर ठेकेदार, थ्रेसर सञ्चालक र निर्माण व्यवसायी भने अनाधिकृत रूपले नदी खोतल्दा प्रशासन देखेको नदेखे चाहिँ गर्छ। हामीलाई चाहिँ यहाँ प्रहरीहरू आउने बेला बेलामा गर्ने, हामी चाहिँ लुक्नुपर्छ, डराउनुपर्छ उहाँसित। तर यहाँ रातारात डोजर लाउने, बालुवाहरू लाने काम भइरहेको छ। हामीलाई चाहिँ अलिक गाह्रै छ। पर्वत बनाऊ कि माया मगर मात्र होइनन्, आर्थिक अवस्था कमजोर भएका कारण कालीगण्डकी नदी किनारमा गिटी बालुवा चाल्न बाध्य पर्वत शस्त्रधाराकी उषा परियारको बाध्यता पनि उस्तै छ। बोकिन्छ यहाँबाट उहाँ माथिसम्म पुर्याइन्छ सर। अब सरहरू पुलिसहरू आउनुहुन्छ, यही पनि नबोका तिमीले नगर भन्नुहुन्छ, त्यही हो सर। सर्वोच्च अदालतको आदेशमा कालीगण्डकी नदीको प्राकृतिक बहावलाई अन्तै मोडेर रिजर्भवायर बनाउने, प्रदूषण गर्ने, नदीजन्य पदार्थ निकाल्ने, शालिग्रामको चोरी तथा विनाश गर्ने लगायतका प्राकृतिक बहाव र पर्यावरण प्रतिकूल हुने गरी कुनै पनि कार्य नगर्नु, नगराउन भनेको छ। तर आदेश विपरीत रातको समयमा ठूला मेसिनको प्रयोग गरी नदी दोहन भइरहेको छ। अदालतको आदेश विपरीतको कार्य भइरहँदा पनि प्रशासन, प्रहरी, स्थानीय लगायत सरकारवाला निकाय भने मौन छन्। धेरै समात्यौँ, ठुलो राजस्व पनि सङ्कलन भएको छ। तर अब सबै कुरा बिर्सेर अब नदीमै बस्न सकिने कुरा चाहिँ आउँदैन। अब त्यहाँ आउँछ साना बिचरा, त्यो नदीमै काम गरेर खाने पनि मान्छेहरू हुनुहुन्छ। अब त्यही चाहिँ अब त्यहाँ लाइसेन्स लिएर बसेर मेरो पुरानो स्टक छ भन्ने पनि थुप्रो हुनुहुन्छ। त्यो उहाँहरूको आफैमा विविमती छ। नदीकै किनारमा क्रसर उद्योग नै सञ्चालनमा छन्। क्रसर राखेकै कारण मालढुङ्गा स्थित गलुवामा पनि दोहन बढेको छ। त्यसो त निर्माण व्यवसायीले प्रहरी प्रशासनमा सस्तो मूल्यमा सामान झारेर दोहनमा आँखा चिम्लिने वातावरण बनाएको स्थानीयबाटै आवाज उठ्न थालेको छ। अर्कातिर कालीगण्डकी नदी दोहन हुँदा समेत टाँठा बाठालाई छुट र निमुखालाई काम गर्न रोक लगाइनुले प्रहरी प्रशासनमाथि नै शङ्का उब्जिन थालेको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। सरकारले विदेशी विनिमय सञ्चितमा सुधार आएको भन्दै पुस 1 गतेदेखि लागू हुने गरी आयातमा लगाएका सबै प्रतिबन्ध हटाएको छ। तर आयात खुलाउन सरकारले जुन आधार देखाएको छ त्यो दीर्घकालीन नहुने टिप्पणी आर्थिक क्षेत्रका जानकारहरूले गरेका छन्।
विदेशी मुद्राको सञ्चितमा परेको चापलाई आधार मानेर विभिन्न 10 वस्तुको आयातमा लगाएको प्रतिबन्ध 2 चरणमा गरेर खुला गरेको छ। अघिल्लो पटक 6 वस्तुको आयात खुला गरेको सरकारले पुस 1 गतेदेखि लागू हुने गरी मदिरा, मोटरसाइकल, मोटर र मोबाइलको आयात पनि खुला गरेको छ। आयात रोकिँदा सरकारी ढुकुटीमा विदेशी विनिमयको सञ्चितमा सुधार आएको छ। गत असार मसान्तमा 11 खर्ब 44 अर्ब 64 करोड रुपैयाँको सञ्चिती कार्तिक मसान्तमा बढेर 11 खर्ब 83 अर्ब 65 करोड रुपैयाँ पुगेको छ। तर विदेशी मुद्राको सञ्चितमा देखिएको यो वृद्धिको अर्थतन्त्रमा सुधार नभई आयात रोकिँदाको परिणाम मात्रै भएको जानकार बताउँछन्। तल भत्ता आदिदेखि लिएर तमाम किसिमका सञ्चालन खर्च मिट गर्नलाई पनि सायद सरकारले निकै कठिनाई महसुस गरेको छ। त्यस कारणले अब इमिडिएट राहत के गरी त भन्दाखेरि एउटा सजिलो उपायले भन्सार खोलिदियो भनेदेखि राजस्व त तुरुन्तै आयात हुन्छ र राजस्व तुरुन्तै चाहिँ बढ्दछ अनि त्यसबाट एउटा सहजता हुन्छ भन्ने दृष्टिकोणले गरे आउनुपर्छ। विदेशी विनिमयको सञ्चित बढाउन आयात प्रतिबन्ध बाहेक सरकारले अन्य कुनै पनि विकल्प खोजेन, जसको दबाव राजस्व सङ्कलनमा पर्यो। चालु आर्थिक वर्षको 4 महिनामा विराटनगर भन्सार कार्यालयबाट 11 अर्ब 78 करोड 43 लाख 12 हजार रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2 अर्ब 78 करोड 80 लाख 30 हजार रुपैयाँले कमी हो। राजस्वले दैनिक साधारण खर्च समेत धान्न नसक्ने अवस्था आएपछि सरकार आयात खुला गर्न बाध्य भयो। अर्थतन्त्रमा आएको समस्याको दीर्घकालीन समाधान नखोजी भुवाङ टाल्ने प्रवृत्तिले समाधानको साटो सङ्कट निम्तिने अर्थविदहरू बताउँछन्। इम्पोर्ट गर्नु खराब चाहिँ होइन, तर हामीले त्यो अनुसारको म्यानेज हुन सक्ने चाहिँ वैदेशिक मुद्राको भरपर्दो स्रोत चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। निर्यात गर्न सक्नु पर्यो, रेमिटान्सहरू, पर्यटन, अरू अल्टरनेट जुन छन् वैदेशिक मुद्राको हो त्यो गरियो भनेदेखि चाहिँ यो खालको कदम ठिक हुनसक्छ। नभएदेखि चाहिँ राजस्व मात्रै हेरेर गरियो भनेदेखि चाहिँ त्यसले चाहिँ लङ टर्म सोल्युसन नहुन सक्छ। सरकारले आयात रोकेपछि खुलाउन पटक पटक दबाब दिएका व्यवसायी उत्साहित भएका छन्। झन्डै 1 वर्ष रोकिएको आयात खुला हुँदा त्यसको चाप फेरि पनि विदेशी मुद्रा सञ्चितमा पर्ने देखिन्छ। तसर्थ राजस्वका लागि भन्सारमा मात्र निर्भर नभई राजस्वका दायरा बढाउने र फजुल तथा अनुत्पादक क्षेत्रको खर्च घटाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। थोरै पशुबाट धेरै दूध उत्पादन गर्न सरकारले पशुको नस्ल सुधार गरी काभ्रेमा कृत्रिम गर्भधान कार्यक्रम लागू गरे पनि 4 दशक पुरा भएको छ। यस बीचमा गाईमा 70% र भैँसीमा 55% कृत्रिम गर्भधान सफल भएको सरकारी दाबी छ। दुग्ध उत्पादनबाट मात्रै वार्षिक 1 अर्ब 42 करोड रुपैयाँ फित्र्याउन काभ्रेका सबै व्यवसायिक किसानको गोडसम्म भने यो प्रविधि पुगिसकेको छैन। नेपाल सरकारको पशु सेवा विभागले करिब 4 दशकदेखि थोरै पशुबाट धेरै दूध उत्पादन गर्नका लागि पशु वस्तुको नस्ल सुधार गरी कृत्रिम गर्भाधान AI कार्यक्रम लागू गरेको छ। यसबाट दूध र मासुमा उत्पादन बढेर किसान व्यावसायिक रूपमा सफल भएको विभागले दाबी गरेको छ। 24 लाख मेट्रिक टन दूध उत्पादन थियो चाहिँ गत वर्षको आकलन छ भनेदेखि यो 15औं योजना सकुन्जेल अथवा अर्को वर्ष चाहिँ 26 लाख चाहिँ मेट्रिक टन दूध उत्पादन हुने चाहिँ लक्ष्य राखेको छ। भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र काभ्रेका अनुसार जिल्लामा पालिएका 1,44,886 वटा गाई र 1,35,256 वटा भैँसी मध्ये 49,094 वटा गाई र 50,045 वटा भैँसीबाट अहिले दूध उत्पादन भइरहेको छ। सरकारले काभ्रेमा गाई भैँसीमा 2040 सालदेखि निरन्तर कृत्रिम गर्भाधान गराउँदै आएको छ। यसका लागि 69 जना दक्ष जनशक्तिले काम गरिरहेका छन्। विगतमा AI मिसन पनि सञ्चालन थियो करिब 10 वर्ष अगाडि। त्यो बेलादेखि अलि व्यापक रूपमा कृत्रिम गर्भाधान भयो र अहिले विगतको 5 वर्ष हेर्दाखेरि लगभग सरदर वर्षको 30,000 को हाराहारीमा गाई भैँसी बाख्रालाई कृत्रिम गर्भाधान भइरहेको छ।
कृत्रिम गर्भाधान गराइएका गाई भैँसीले दुध बढी दिने, बिउको गोरु र राँगा पाल्नुपर्ने झन्झट पनि नभएकाले पशुपालन गरेका किसान यो कार्यक्रमबाट सन्तुष्ट छन्। गोरु राँगाहरूमा पैसा बढी तिर्नुपर्छ अनि कृत्रिम गर्भाधान सुईमा चाहिँ हामीले सस्तो पर्छ, हामीलाई आधीभन्दा धेरै सस्तो पर्छ। गाईमा 70% र भैँसीमा 55% एआई कार्यक्रम सफल भएको छ। काभ्रेमा अहिले 2,49,87,000 लिटर दुधबाट 1,42,20,45,000 रुपैयाँ वार्षिक आम्दानी हुने गरेको छ। तर यो कार्यक्रम लागू भएको 4 दशक बितिसक्दा पनि 54% गाई र 10% मात्र भैँसीमा पुग्नुले कार्यक्रमको विस्तार भने सन्तोषजनक छैन। यो कार्यक्रम हरेक किसानको गोठसम्म पुर्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे। पश्चिमको मुख्य सहर नेपालगञ्ज र सुदूरपश्चिमको कैलालीमा ठूला साना धेरै तालहरू छन्, तर ती तालको समुचित व्यवस्थापन हुन भने सकेको छैन। कतिसम्म भने विश्व रामसार क्षेत्रमा सूचीकृत तालहरूको समेत संरक्षण भएको छैन। सुदूरपश्चिम प्रदेशका प्राकृतिक ताल तलैया मध्ये विश्व रामसार क्षेत्रमा सूचीकृत कैलालीको यो घोडाघोडी ताल संरक्षण अभावका कारण अन्तर्राष्ट्रिय महत्त्वको हुँदाहुँदै पनि ओझेलमा परेको छ। 2563 हेक्टर क्षेत्रमा फैलिएको ताल विदेशी पर्यटकको समेत आकर्षक गन्तव्य स्थल बन्न सक्छ, तर यसको प्रचार प्रसार भएको छैन। कैलालीकै अर्को कोइलाही, जाखर, कञ्चनपुरको बेदकोट र प्याराताल पनि पर्यटक लोभ्याउने खालका छन्। पिकनिक खाने भनेर आएको अनि रमाइलो लाग्यो। यो कोइली ताल कस्तो छ भन्थे, ठिकै रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो। अन्तर्राष्ट्रिय महत्त्वका तालमा समेत आन्तरिक बाहेक विदेशी पर्यटक भित्र्याउने प्रयास भएको छैन। पर्यावरण सुधारका साथै आम्दानीको दरिलो स्रोत भए पनि स्थानीय सरकारले तालको महत्त्व बुझ्न नसक्दा पर्यटन व्यवसायी खिन्न छन्। राज्यले त्यो ठाउँहरूमा चाहिँ बजेट यदि विनियोजन गरेर ती ठाउँहरूमा चाहिँ आउने पर्यटकहरूलाई सुविधा सम्पन्न रूपमा उहाँहरूलाई चाहिँ त्यो अवस्था यदि सिर्जना गर्ने हो भने पक्कै पनि ती ठाउँहरूको विकास हुन्छ जस्तो लाग्छ। तर कतै कतै सुधारका प्रयास नभएका भने होइनन्। पोखराबाट बसाइसरेका शम्भु भुर्तेललाई नेपालगञ्ज उपमहानगरको धम्बोजी स्थित यो वाटर पार्क देख्दा फेवा तालको झल्को आयो। करिब 11 बिघा क्षेत्रफलमा फैलिएको वाटर पार्कको अहिलेको यो स्वरूपलाई अझै परिवर्तन गर्दै सफा, सुन्दर र व्यवस्थित तुल्याउने हो भने भारतीय आगन्तुकका लागि मनोरम स्थल बन्न सक्छ। पोखराको फेवा ताल, बेगनास ताल, रूपा ताल र त्यहाँ पुगेका राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूको चाहिँ भिडभाडले सायद यहाँ पनि मन तान्न सक्थ्यो कि यसलाई अझ व्यवस्थित र चाहिँ अलि सरसफाइमा चाहिँ ध्यान पुर्याएर काम गर्न सकेमा यहाँका स्थानीय निकायहरूले यसलाई चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउन सक्थे। नेपालगञ्जका तालहरूमध्ये ऐतिहासिक रानी तलाउ लेउसँगै फोहोर जमेर कुरूप र दुर्गन्धित भएको छ। अर्को कान्ति तालको अवस्था पनि उस्तै छ। 22 बिघा क्षेत्रमा फैलिएको यो ताल झाडीले ढाकिएको छ। कान्ति ताल भनिए पनि कुरूप छ, तर यो वर्ष ताल परिसरमा फुटपाथ निर्माण र सौन्दर्यीकरण गर्न सरकारले 17,50,000 रुपैयाँ अनुदान दिएको छ। गत साल पनि र त्योभन्दा पहिलाका आर्थिक वर्षहरूमा पनि प्रत्येक वर्ष त्यसको सौन्दर्यीकरणको लागि चाहिँ बजेट विनियोजन भई हाल चाहिँ एउटा पर्यटकीय हबको रूपमा चाहिँ स्थापित गर्नको लागि चाहिँ नगरपालिका लागि परेको स्थिति छ। तराईको समथर भूभागमा पर्ने कैलाली र नेपालगञ्जका यस्ता तालहरूको सुधार गरी डुङ्गा सवारी, माछा पालन तथा पौडी पोखरीका रूपमा प्रयोग गर्ने हो भने स्थानीय सरकारले आय स्रोत वृद्धि गर्न मद्दत त पुग्छ नै, यसका साथै आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य समेत थपिने निश्चित छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष